नमस्कार दर्शकबिन, यहाँलाई एसके लाइभमा स्वागत छ। दर्शकबिन, अहिले हामी गान्तोकको सरटासी नामगेल सिनियर सेकेन्डरी स्कुलमा आइपुगेका छौँ, जहाँ युडिएन एसडी मिनिस्टर अरुण उप्रेतीको उपस्थितिमा प्राइमेरी सेक्सनको एनेक्स ब्लकमा स्टोन लेइङ सेरेमनी भर्खरै सम्पन्न भइसकेको छ। र दर्शकबिन, यसै विद्यालयमा आर्ट एक्जिबिसन पनि भइरहेको छ र हेर्नुहोस् यो फुल रिपोर्ट। पोडियम बनाइरहेको सर, सरले जुन यो स्कुलको लागि जुन एउटा योगदान दिनुहुँदैछ नि आज, है यसको बारेमा अलिक बताइदिनुहोस्। हजुर, जुन योगदान सरले दिनु जानु भइरहेछ यसको बारेमा अलिक बताइदिनुहोस्। म यो स्कुलमा त पढिनँ, तर म यहाँबाटै पास भएको हो, मेरो सर्टिफिकेट यहीँबाट पाएको र गर्दा म जहिले मलाई माया लाग्छ स्कुलमा म आइबस्छु। 2014-15मा हेडमास्टर प्रिन्सिपल विदुर सर हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गरेर उहाँले भन्नुहुन्थ्यो कि नानीहरूलाई एउटा हल चाहिन्छ, खाजा खाने ठाउँ, पानी पर्दा खाजा खाने ठाउँ छैन भनेर। र त्यति बेला मैले एउटा प्रमिस गरेको थिएँ म यसको इनिसिएटिभ लिन्छु भनेर। तर 14-15 बाद सिचुएसन यस्तो भयो कि म आफैले पनि केही ध्यान दिन सकिनँ र अहिले फेरि हालमा गएर अहिले प्रिन्सिपल म्याम आउनुभयो, मिसेस सरोजा प्रधान, उहाँले फेरि मलाई बोलाएर भन्नुभयो त्यो पुरानो तपाईँको एउटा कमिटमेन्ट त्यसलाई किन यसलाई एउटा रूप नदिनु भनेर मैले इमिजिएटली यो गरौँ भनेर मैले माने। र इट विल बी ग्राउन्ड फ्लोर हल 40 फिट बाई 35 फिट, अनि यो चाहिँ पुरै हल मात्रै हुनेछ। अनि यसको मेन कार्यक्रम चाहिँ के भन्छ भने चाहिँ नानीहरूले त्यहाँ खाजा खाने, अनि सर्ट ब्रेकमा या लङ ब्रेकमा ब्याडमिन्टन खेल्ने, क्यारम बोर्ड खेल्ने, टेबल टेनिस खेल्ने, उनीहरूलाई एउटा क्रिएटिभ सेन्टर त्यहाँ हुनेछ। अनि बेला बेलामा उहाँहरूले आर्ट एक्जिबिसनहरू गर्नु पऱ्यो भने त्यो हल काम लाग्नेछ। सर, यसको लागत कति लाग्छ? यसको लागत अहिलेको हिसाबमा चाहिँ करिब 16 लाखको छ, तर अब यो हामी सबै मिलेर यसलाई पैसा जोगाड गरेर आई विल एरेन्ज द फाइनेन्सेस विथ माई सिनियर्स अनि एन्ड माई फ्रेन्ड्स। र यो 6 महिना 1 वर्षभित्रमा यो तयारी हुनेछ। अनि तपाईँहरूलाई एउटा आनन्दको कुरो, आजका मुख्य अतिथि मन्त्री अरुण उप्रेती महोदय पनि यहाँको एक्स स्टुडेन्ट हुनुहुन्छ, उहाँले पनि यस कार्यक्रमलाई अघि बढाउने एउटा वचन दिनुभएको छ। हामी सबै मिलेर यो कार्यक्रममा कम्प्लिट गर्नेछौँ। थ्याङ्क यू। शिलान्यास गर्ने कार्यक्रम भयो। यस कार्यक्रममा विशेष गरेर उपस्थिति दिनुहुने, कार्यक्रमलाई कभरेजको निम्ति आउनुहुने प्रेस एन्ड
पब्लिसिटी अथवा सोसियल मिडियाका जति पनि साथीभाइहरू हुनुहुन्छ तपाईँहरू सबैलाई यस कार्यक्रममा स्वागत पनि जनाउन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु किनभने आज म जुन स्कुलमा मैले 1973 मा यो स्कुलमा मैले एडमिसन लिएको थिएँ यो आजभन्दा बहुत पुरानो कथा हो। आज जब मलाई यो स्कुलमा तल फाउन्डेसन स्कुल गर्नु म जाँदाखेरि ती साना साना भाइहरूले मलाई अथवा नानीहरूले स्वागत जनाए। त्यति बेला मैले त्यो सानो म हाफपिन लगाएर यही स्कुल हाफ प्यान्ट लगाएर आएको स्कुलमा म आफू नै अनुहार मैले ती नानीहरू मैले देखेँ र आज मलाई एक प्रकारले हेऱ्यो भने गर्व पनि लागिरहेको छ किनभने जुन स्कुलमा मैले विद्या अर्जन गरेँ त्यही स्कुलमा आज एउटा मुख्य अतिथि भएर एउटा यही स्कुलको एउटा कुनै कार्यक्रममा मुख्य अतिथि भएर आउनु पाउँदा म जतिको हर्षित र म जतिको गर्वित को पनि हुन सक्छ र त्यस्तो मलाई आज अनुभव भइरहेको छ। त्यसको लागि म स्कुलका सम्पूर्ण प्रिन्सिपल म्याडम लगायत भाइस प्रिन्सिपल सर लगायत सम्पूर्ण शिक्षक शिक्षिकागणलाई मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यत्रो मन्त्रीमण्डल यत्रो विधायकको बिचमा तपाईँहरूले मलाई सम्झेर आज यो मौका मलाई एउटा मौका दिनुभयो त्यसको लागि म तपाईँलाई आन्तरिक हृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद पनि गर्न चाहन्छु। अनि यो जुन चाहिँ हल यो हलको जुन जिकर अघि हाम्रो अति आदरणीय किरण आचार्य सरले गर्नुभयो हल बनाउनुमा त मेरो योगदान केही थिएन होला तर यो हलले नै म भन्छु आज मलाई यहाँसम्म पुर्याएको छ किनभने म यहाँको विद्यार्थी हुँदा मैले डिबेटहरू प्रोग्रामहरू हुँदा म पार्टिसिपेट गर्थेँ त्यसमा कतिवटा मैले जितेको पनि थिएँ अनि कार्यक्रमहरू कतिवटा स्कुलको कार्यक्रमहरू भयो टिचर्स डेहरू भयो या अन्य कतिवटा ठुल्ठुलो कार्यक्रमहरू हुन्थ्यो त्यति बेला म कार्यक्रमलाई होस्ट पनि गर्ने गर्थेँ र त्यसले गर्दा यो मञ्चबाटै मैले आज कुनै चौकीमा छु भने यो मञ्च अथवा यो हलको ठुलो योगदान छ मलाई यहाँसम्म पुर्याउनु यसको लागि म सम्पूर्ण जुन स्कुलमा मैले विद्या अर्जन गरेँ जुन स्कुलले गर्दाखेरि आज म यो मुकाममा पुगेको छु त त्यो स्कुलको लागि मेरोबाट पनि कुनै सहयोग पुर्याउनु पाउँदाखेरि मलाई पनि अति नै खुसी लाग्छ। तर म एउटा 26 आर्यसनको विधायक भएकोले गर्दा म एउटा एसकेएम पार्टीको अथवा एउटा सरकारको एउटा मन्त्री भएको नाताले गर्दा मैले कुनै एउटा पार्टिकुलर स्कुललाई मात्रै प्रायोरिटी दिएर काम गर्नु त्यसमा एउटा मतलब देख्ने गरेको हुन्छ। मैले सारा सिक्किमको स्कुललाई एउटै नजरले मैले हेरेको हुनुपर्छ त्यही मेरो नीति हो त्यही मेरो सिद्धान्त हो। तर कतिपय कारणले गर्दा मेरो पनि कतिवटा बिजी सेड्युलहरू भएकोले गर्दा म यो स्कुलमा त्यसरी आउन सकेको थिइनँ। तर आज आएर मैले जुन एउटा टासीनामको सिनियर सेकेन्डरी स्कुल भनेर अति एकदम पुरानो स्कुल एउटा मान्यता प्राप्त भएको स्कुल गान्तोकमा अथवा सिक्किममा यो स्कुलको जुन स्थिति आजको दिनमा हुनुपर्ने त्यो स्ट्यान्डर्ड त्यो स्थिति मैले देखिनँ टु बी भेरी फ्रेङ्क। त्यसले गर्दाखेरि अब यो स्कुलको लागि के गर्नुपर्ने कस्तो गर्नुपर्ने म एउटा विधायक एउटा मन्त्री नभएर म यो स्कुलको एउटा एक्स स्टुडेन्ट भएर म स्कुलको लागि काम गर्छु। म कहाँ गएर एजुकेसन डिपार्टमेन्ट गएर हुन्छ या कोसँग भेटेर हुन्छ म उहाँहरूलाई भेटेर एप्रोच गरेर यो स्कुलको लागि के ठुल्ठुलो अझ सानो सानोहरू कमजोरीहरू मैले देखेँ मैले हेरेँ यो कुराहरूलाई म तपाईँहरूको कुरा लगेर म ठिक ठाउँमा पुऱ्याएर
तपाईँहरूको काम गरिदिन्छु भनेर आज तपाईँलाई म वचन पनि दिन चाहन्छु। आज हाम्रो सिनियरहरूले एउटा इनिसिएटिभ लिएर आज एउटा जुन हामीले एउटा हल अथवा एउटा जुन भवन बनाउने हामीले एउटा आज शिलान्यास गरेको छौँ, त्यसमा किन हामी मात्र मिलेर गर्ने, यसमा सरकारबाट पनि के कसो मद्दत हुन्छ त्यो पनि म गराउन लागि कोसिस गर्छु। त्यसको लागि तपाईँलाई म वचन दिन चाहन्छु। यो कुरा पनि आज तपाईँहरूसँग म भनेको छु, किनभने यहाँ तपाईँ हामीले कसैको लागि पर्सनल केही कुरा मागेको छैन। त्यो हामीले एउटा विद्यार्थीहरूको लागि स्टडी गर्दाखेरि, पढाइ अर्जन गर्दाखेरि के कुराको कमी, के कमजोरी भइरहेको छ त्यसको लागि मागेको हो। हामीले यो एउटा सोसाइटीको लागि मागेको हो। त्यसले गर्दाखेरि यसमा कुनै पर्सनल कुरा छैन र यसको लागि सरकारबाट जे मद्दत हुन्छ म गराउनु अथवा गर्नु तयारी छु। यो आश्वासन म तपाईँहरूलाई दिन चाहन्छु। यो स्कुलको लागि के गर्नुपर्ने त्यो काम गरेर म तपाईँलाई देखाउनेछु भनेर वचन दिन चाहन्छु। र विशेष गरेर मैले अहिले एउटा पर्सनली एउटा मुहिम सुरु गरेको छु। विशेष गरेर यो कुरामा हाम्रो विद्यार्थी भाइहरूलाई भन्न चाहन्छु र अरू तपाईँहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि एउटा यो कुरा सुनिदिनुहोस् र यसमा तपाईँहरूले पनि साथ दिनुहोस् भनेर बिन्ती गर्न चाहन्छु। अबदेखि हामीले कुनै पनि ओकेजनहरू आउँछ, फर इक्जाम्पल न्यु इयरहरू आउँछ, क्रिसमसहरू आउँछ, या तपाईँहरूको कुनै जन्मदिनहरू आउँछ, बर्थडेहरू आउँछ, त्यति बेला हामीले हाम्रो साथीभाइलाई या हामीलाई जसले इन्भाइट गरेको हुन्छन् उहाँहरूमा गएर हामी गिफ्ट दिने गरेको छौँ। तर तपाईँहरूले अबदेखि एउटा काम गरिदिनुहोस्, तपाईँहरूले आफैलाई गिफ्ट दिने प्रयास गर्नुहोस्। अब आफैलाई गिफ्ट कसरी दिने, यो एउटा अचम्मको मैले कुरा गर्दछु, तपाईँहरूको मनमा लागिरहेको होला। तर तपाईँहरूले कस्तो खालको गिफ्ट दिनुपर्छ भने, हामी मानिस हौँ, हामी विद्यार्थी हौँ, हामीले कहीँ न कहीँबाट साथीभाइसँग लागेर होस् या कहीँ न कहीँबाट कुनै एउटा नराम्रो कुराहरू हामीले यति बेला सिक्ने टाइम हो। जस्तो इक्जाम्पलको लागि भन्नुपर्दाखेरि साथीभाइले हामीलाई खैनी खानु सिकाउँछ, साथीभाइले हामीलाई सिगरेटहरू तान्नु सिकाउँछ। भएन भनेदेखि तपाईँहरूको बर्थडे आयो या नयाँ साल आयो या क्रिसमस आयो या कुनै पनि अकेजनहरू आयो भने तपाईँहरूले एउटा आफैलाई एउटा गिफ्ट दिनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि अब आउने नयाँ सालदेखि म यो खैनी खान्छु, खैनी खाँदिनँ, त्यही हो तपाईँले आफैलाई दिएको गिफ्ट। तपाईँहरूले सिगरेट पिउनुहुन्छ भने अबदेखि म सिगरेट पिउँदिनँ, यो तपाईँले आफैलाई दिएको गिफ्ट। तपाईँले कुनै नशालु पदार्थहरू सेवन गर्नुहुन्छ भने तपाईँले भन्नु पर्यो म अबदेखि यो प्रण गर्छु, म अबदेखि यो नशालु पदार्थ म सेवन गर्दै गर्दिनँ भनेर तपाईँ आफैलाई भन्नु पर्यो र त्यसमा तपाईँहरू अमल हुनु पर्यो। त्यही हो तपाईँले आफैलाई दिएको गिफ्ट। त्यसको लागि तपाईँलाई कुनै पैसा लाग्दैन, कुनै के लाग्दैन, खालि तपाईँहरूकोमा एउटा सङ्कल्प हुनु पर्यो, त्यसमा तपाईँहरू कामयाब हुनु पर्यो। यो तपाईँलाई म अपिल गर्न चाहन्छु। यो मैले मन्त्री महोदय माननीय श्री अरुण कुमार उप्रेती सरलाई समग्रको तर्फबाट आन्तरिक अभिवादन छ। आजको यस्तो फाउन्डेसन डेस्क भयो त्यसमा
बेसिकली खासैमा चाहिँ आज चाहिँ हाम्रो मेन प्रोग्राम चाहिँ फाउन्डेसन लेइङ सेरेमनी अफ द मिड डे मिल डाइनिङ हल एन्ड मल्टिपर्पज हल विच हेज बिन इनिसिएटेड बाई द एक्स स्टुडेन्ट्स अफ टिएनएसएस. सो आज चाहिँ त्यसको सन्दर्भमा चाहिँ हाम्रो मिस्टर किरण रसाइली छ, उहाँ फर्मर स्टुडेन्ट हुनुहुन्छ यहाँ स्कुलको. सो उहाँले इनिसिएट गरेर चाहिँ यो बिल्डिङ बनाउने, यो स्ट्रक्चर बनाउने भन्नुभएर उहाँले यो प्रोग्राम हामीले अर्गनाइज गरेको. द स्कुल हेज अर्गनाइज दिस प्रोग्राम इन अर्डर टु ले द फाउन्डेसन स्टोन. अनि हाम्रो अनरेबल मिनिस्टर युडिएचडी फुड एन्ड सिभिल सप्लाइज कन्ज्युमर अफेयर्स मिस्टर अरुण उप्रेती सर आउनुभएको थियो र ही हेज लेड द फाउन्डेसन स्टोन एन्ड द वर्क will begin soon, very soon. The ex-students has promised to begin the construction work because this was a very, very necessary, a structure that was needed in the school. अहिलेसम्म डाइनिङ हल जुन चाहिँ मिड डे मिलको डाइनिङ हल जहाँ चाहिँ नानीहरू मिड डे मिलको खाना खानु सक्छ र एउटा रिक्रिएसनल रुम चाहिएको थियो स्कुलमा जहाँ चाहिँ प्राइमेरी स्टुडेन्ट्सहरू इन द ब्रेक टाइम दे क्यान गो एन्ड प्ले एन्ड इन्डोर गेम्सहरू पानी पर्दा यस्तो के अरे एनी प्रोग्राम्सहरू एक्टिभिटिजहरू जुन चाहिँ छ प्राइमेरी सेक्सनको हो त्यो अर्गनाइज गर्नु लागि चाहिँ यो हल एकदमै नेसेसरी थियो. र यसै सन्दर्भमा हामीले स्कुलले सोचिरहेको थियो हामी कहाँ अप्रोच गर्ने है यो हलको लागि, किनभने एकदमै नेसेसरी थियो र हाम्रो सरले इनिसिएट गरिदिनु भयो र एक स्टुडेन्ट उहाँले फाइनेन्सियली र सुपरभिजन चाहिँ उहाँले सबै एक स्टुडेन्टले गरिदिनु भएको छ. सो यो इट इज अ भेरी प्राउड मोमेन्ट फर द स्कुल द्याट यस्तो स्ट्रक्चर आउँदैछ र हाम्रो स्कुलको लागि इट इज किरण रसाइली सरको कन्ट्रिब्युसन चाहिँ इट इज गोइङ टु बी एच्ड इन द हिस्ट्री अफ सर टाशी नामगेल सिनियर सेकेन्डरी स्कुल एन्ड वी आर भेरी भेरी थ्याङ्कफुल टु हिम. As for your target, when it's supposed to be complete? कम्प्लिसन पहिला स्टार्ट हुनु पर्यो है. सो इमिडिएटली अब आज फाउन्डेसन स्टोन ले भएको छ. सो इमिडिएटली अब विदिन द नेक्स्ट मन्थ इट्स गोइङ टु स्टार्ट. सो एज सुन एज इट स्टार्ट्स देन विल हेभ टु सी हाउ वेन इट विल बी कम्प्लिटेड, राइट. बट इट वन्ट टेक सो लङ. द एक्स स्टुडेन्ट्स हेभ प्रमिस द्याट दे विल डु इट एज सुन एज पोसिबल द कम्प्लिसन. मिनिस्टर सरले भन्नुहुँदै थियो कि द स्कुल हेज हाइली रेगनाइज्ड है. एज पर द जुन प्रकारको हुनुपर्ने त्यो प्रकारको भएको छैन अहिलेसम्म भन्नुभएको र यसलाई अब महत्त्व दिनुको लागि अब यसलाई अगाडि कसरी बढाउनुहुन्छ? अब उहाँले भन्नुभयो कि द्याट दिस इज अ प्रेस्टिजियस स्कुल. दिस इज वान अफ सिक्किम्स मोस्ट प्रेस्टिजियस स्कुल एन्ड वान अफ द ओल्डेस्ट स्कुल. साइली सरको कन्ट्रिब्युसन चाहिँ इट इज गोइङ टु बी एच्ड इन द हिस्ट्री अफ सर टाशी नामगेल सिनियर सेकेन्डरी स्कुल एन्ड वी आर भेरी भेरी थ्याङ्कफुल टु हिम. As for your target, when it's supposed to be complete? कम्प्लिसन पहिला स्टार्ट हुनु पर्यो है. सो इमिडिएटली अब आज फाउन्डेसन स्टोन ले भएको छ. सो इमिडिएटली अब विदिन द नेक्स्ट मन्थ इट्स गोइङ टु स्टार्ट. सो एज सुन एज इट स्टार्ट्स देन विल हेभ टु सी हाउ वेन इट विल बी कम्प्लिटेड, राइट. बट इट वन्ट टेक सो लङ. द एक्स स्टुडेन्ट्स हेभ प्रमिस द्याट दे विल डु इट एज सुन एज पोसिबल द कम्प्लिसन. मिनिस्टर सरले भन्नुहुँदै थियो कि द स्कुल हेज हाइली रेगनाइज्ड है. एज पर द जुन प्रकारको हुनुपर्ने त्यो प्रकारको भएको छैन अहिलेसम्म भन्नुभएको र यसलाई अब महत्त्व दिनुको लागि अब यसलाई अगाडि कसरी बढाउनुहुन्छ? अब उहाँले भन्नुभयो कि द्याट दिस इज अ प्रेस्टिजियस स्कुल. दिस इज वान अफ सिक्किम्स मोस्ट प्रेस्टिजियस स्कुल एन्ड वान अफ द ओल्डेस्ट स्कुल है. र कहिलेदेखि बनेको 1966मा बनिएको स्कुल हो. एन्ड देन इट हेज रिमेन द सेम है. अहिलेसम्म इट हेज रिमेन द सेम. इट निड्स टु बी अपग्रेडेड, इट निड्स टु बी मेन्टेन्ड, इट निड्स टु बी लुक्ड आफ्टर है. त्यसको लागि चाहिँ अब द स्कुल निड्स सपोर्ट फ्रम द डिपार्टमेन्ट, फ्रम एभ्री एरिया, right. So for that say of course I am working hard. All the school the teachers and the SMC members, we are working hard to try and reach out to ex-students, reach out to contributors, reach out to different spheres of people who can help maintain the school and take it to the next level. So we are trying our best. What is your first step in this process? Well, we are looking forward. The first process is, I'm just looking in front of me, there's a basketball court. I think this is one of the only basketball court in a government school in Gangtok at least, and this is not maintained properly.
because this basketball court is one of the area, one of the space where children can, boys, the boys ho है, they need to exert their energy out है, उनीहरूलाई खेलकुद खेल्ने एक्टिभिटी गर्ने जग्गा चाहिन्छ. So this is one of the area, but it is not maintained properly. So I'm looking forward to certain alumni, people from who have studied here, former students, ex-students, alumni association, to try and help us to maintain this basketball court. We are also looking towards forming a school band, right? Bagpipe band, which has already the kura chaldiरहेको छ, where also another group of alumni association is ready to help us in that. So there are things going on. So many areas of problems are there in school, like so also said, but slowly we are trying to look into it. Thank you so much. सर सरले जुन यो स्कुलको लागि जुन एउटा योगदान दिनुहुँदैछ नि आज है यसको बारेमा अलिक बताइदिनु. जुन योगदान सरले दिनु जानु भइरहेछ यसको बारेमा अलिक बताइदिनु. म यो स्कुलमा त पढिनँ, तर म यहाँबाटै पास भएको, मेरो सर्टिफिकेट यहीँबाट पाएको. त्यसले गर्दा म जहिले मलाई माया लाग्छ स्कुलमा म आइबस्छु. 2014-15मा हेडमास्टर प्रिन्सिपल विदुर सर हुनुहुन्थ्यो. उहाँसँग सल्लाह गरेर उहाँले भन्नुहुन्थ्यो कि नानीहरूलाई एउटा हल चाहिन्छ, खाजा खाने ठाउँ, पानी पर्दा खाजा खाने ठाउँ छैन भनेर. र त्यति बेला मैले एउटा प्रमिस गरेको थिएँ म यसको इनिसिएटिभ लिन्छु भनेर. तर 14-15 बाद सिचुएसन यस्तो भयो कि म आफैले पनि केही ध्यान दिन सकिनँ. र अहिले फेरि हालमा गएर अहिले प्रिन्सिपल म्याम आउनुभयो, मिसेस सरोजा प्रधान, उहाँले फेरि मलाई बोलाएर भन्नुभयो त्यो पुरानो तपाईँको एउटा कमिटमेन्ट त्यसलाई किन यसलाई एउटा रूप नदिनु भनेर मैले इमिजिएटली यो गरौँ भनेर मैले माने. र इट विल बी ग्राउन्ड फ्लोर हल 40 फिट बाई 35 फिट, अनि यो चाहिँ पुरै हल मात्रै हुनेछ. अनि यसको मेन कार्यक्रम चाहिँ के भन्छ भने चाहिँ नानीहरूले त्यहाँ खाजा खाने, अनि सर्ट ब्रेकमा या लङ ब्रेकमा ब्याडमिन्टन खेल्ने, क्यारम बोर्ड खेल्ने, टेबल टेनिस खेल्ने, उनीहरूलाई एउटा क्रिएटिभ सेन्टर त्यहाँ हुनेछ. अनि बेला बेलामा उहाँहरूले आर्ट एक्जिबिसनहरू गर्नु पऱ्यो भने त्यो हल काम लाग्नेछ. सर यसको लागत कति लाग्छ? यसको लागत अहिलेको हिसाबमा चाहिँ करिब 16 लाखको छ. तर अब यो हामी सबै मिलेर यसलाई पैसा जोगाड गरेर आई विल एरेन्ज द फाइनेन्सेस विथ माई सिनियर्स अनि एन्ड माई फ्रेन्ड्स. र यो 6 महिना 1 वर्षभित्रमा यो तयारी हुनेछ. अनि तपाईँहरूलाई एउटा आनन्दको कुरो, आजका मुख्य अतिथि मन्त्री अरुण उप्रेती महोदय पनि यहाँको एक्स स्टुडेन्ट हुनुहुन्छ. उहाँले पनि यस कार्यक्रमलाई अघि बढाउने एउटा वचन दिनुभएको छ. हामी सबै मिलेर यो कार्यक्रमलाई कम्प्लिट गर्नेछौँ. थ्याङ्क यू. जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे इंडियन, साउथ इंडियन, चाइनीज, स्नैक्स, पिज्जा, बर्गर के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार. अंकिता's केक्स एंड कैफे, MG रोड, बीरपारा. कॉन्टैक्ट नंबर 9434016803. पचास से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा. मौका है यही, बना लो इरादा. बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है. कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा. ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी. International Furniture, unbeatable price. Visit a Royal Oak store today. This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring
AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। रेडी? सानी दा पा म ग म धा पा म ग म धा पा नी सा। इतनी कम आवाज? सूर्या के नए मिक्सर ग्राइंडर्स लो नॉइज और कम वाइब्रेशन के साथ सूर्या सबको मूड में ले आए। अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड, तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखिए सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।